नमस्ते भाइ बहिनीहरू, हामी आज नाफा नोक्सान पाठभित्र व्यवहारिक प्रश्नहरू हाम्रो गाउँघरमा हुने क्रियाकलापहरूलाई आधार बनाएर हाम्रो दैनिक जीवनमा हुने क्रियाकलापलाई आधार बनाएर हामी नाफा नोक्सान पढ्न गइराखेका छौँ। नाफा नोक्सान भन्न बित्तिकै व्यापारको कुरा आउँछ। हामी बजार सामान किन्न गएकै छौँ, सधैँ हामी बजार जान्छौँ, आफूलाई चाहिने सामानहरू किन्छौँ। त्यो किन्ने बेलामा हामीले त्यस पसलेले हामीलाई भनेको मूल्य हामी तिर्छौँ। यसरी किन्ने हामी भयो भने पसले भनेको बेच्ने भयो। बेच्ने मानिसले पनि त कहीँ न कहीँबाट किनेर ल्याएको हुन्छ। त्यसो भए हामीले किन्दा पसलेले बेच्दा उसले जति मूल्यमा बेच्छ त्यो उसको विक्रय मूल्य, उसको लागि चाहिँ त्यो विक्रय मूल्य भनिन्छ। तर हामी त्यसलाई जतिमा किन्यौँ त्यो हाम्रो लागि क्रय मूल्य भनिन्छ। त्यस्तै नै जब हामी त्यो किनेर ल्याएको सामान फेरि हामी बेच्छौँ, त्यो बेलामा हामीले बेच्ने बेलामा त्यो हाम्रो लागि विक्रय मूल्य हुन सक्छ। त्यसो भए वस्तु सामान ठाउँ पछि पटक पटक किन्ने र बेच्ने काम हुँदो रहेछ भन्ने कुरा हामी बुझ्छौँ। यो किन्ने र बेच्ने क्रममा कहिलेकाहीँ हामीलाई कुनै सामान थोरैमा किनेर ल्याएका हुन्छौँ, धेरैमा बेचिराखेका हुन्छौँ। र जब हामी थोरैमा किनेर ल्याएर धेरैमा बेचिराखेका हुन्छौँ त्यो बेलामा हामीलाई नाफा भइराखेको हुन्छ। यसरी नाफा भए जस्तै नै कहिलेकाहीँ हामीले कुनै सामान केही कारणवश आफूले किनेको दामभन्दा कममा पनि बेचेका हुन्छौँ र जुन बेलामा हामी किनेको मूल्यभन्दा कममा बिक्री गर्छौँ त्यो बेलाको अवस्थालाई हामी, त्यो बेलामा जुन हामीले अवस्था जुन आउँछ त्यो बेला हामीलाई घाटा भइराखेको हुन्छ। यसरी नाफा घाटा किनेको मूल्य र बिक्री गरेको मूल्य, त्यो किनेको मूल्यलाई हामी क्रय मूल्य भन्छौँ, जसलाई अङ्ग्रेजीमा कस्ट प्राइस भनिन्छ। त्यस्तै नै त्यो बेचेको जुन मूल्य हो त्यसलाई हामी विक्रय मूल्य भन्छौँ, जसलाई अङ्ग्रेजीमा सेलिङ प्राइस भनिन्छ। अब कुरो आयो कस्ट प्राइस र सेलिङ प्राइस। नाफा र नोक्सानमा हाम्रो दुईटा कुरा आयो। पहिलो एउटा आयो क्रय मूल्य, जसलाई हामी कस्ट प्राइस भन्छौँ। यसलाई छोटोमा भन्दा सीपी भनिन्छ। कस्ट प्राइस र नेपालीमा यसलाई छोटोमा लेख्दा क्रमु लेखिन्छ। यसरी त्यस्तै नै विक्रय मूल्य, बेच्ने मूल्यलाई हामी विक्रय मूल्य भन्छौँ। यसलाई अङ्ग्रेजीमा सेलिङ प्राइस भनिन्छ। र यसलाई छोटोमा भन्दा एसपी भनिन्छ अङ्ग्रेजीमा, र यसलाई नेपाली छोटो रूप भन्दाखेरि बिमु भनिन्छ। अब यो सीपी एसपी क्रमु बिमु को अवस्था हेर्दा कहिले सीपी एसपी भन्दा कम पनि हुन्छ, कहिले सीपी एसपी भन्दा धेरै पनि हुन्छ। जुन बेलामा एसपी भन्दा सीपी कम छ, जस्तै मानौँ हामीले एउटा सामान 25 रुपियाँमा किनेर ल्याएर 30 रुपियाँमा बेच्यो भने किनेको मूल्य कम छ, 25 रुपियाँ हो, बेचेको मूल्य धेरै छ, 30 रुपियाँ हो। त्यो बेलामा जब क्रय मूल्यभन्दा विक्रय मूल्य धेरै भयो त्यो बेलामा हामीलाई नाफा भइराखेको हुन्छ। नाफा भइराखेको हुन्छ। नाफालाई अङ्ग्रेजीमा प्रॉफिट भनिन्छ।
यसलाई छोटो रूपमा भन्दा पी भनिन्छ। त्यस्तै नै जब कस्ट प्राइस किनेको मूल्य धेरै छ र बेच्ने मूल्य कम छ, महँगोमा किनेर ल्यायो, दाम घट्यो, थोरैमा बेच्नु पर्यो, त्यो बेलामा हाम्रो परिस्थितिले नोक्सान देखाउँछ। नोक्सानलाई हामी लस भन्छौँ र यसलाई हामी छोटो भाषामा एल लेख्छौँ। त्यसो भए अब हामी यसबाट कुरो के बुझ्यौँ भने एसपी भन्दा सीपी थोरै हुनुको अर्थ हो यो दुवैको जुन अन्तर हो त्यही हो नाफा। त्यसो भए हामी अब सजिलै भन्न सक्यौँ प्रॉफिट बराबर एसपी बाट के घट्ने, सानो अंक घट्ने, सीपी घट्ने। प्रॉफिट बराबर एसपी माइनस सीपी हुन्छ। त्यस्तै नै लस बराबर अब ठुलो त सीपी हो, त्यसो भए सीपी माइनस एसपी हुन्छ। अब यसैबाट हामीले अरु फर्मुलाहरू डिराइभ गर्न सकिन्छ। जस्तै मानौं यसबाट हामीले एसपी बराबर पी प्लस सीपी, यसबाट हामीले एसपी बराबर सीपी माइनस एल, त्यस्तै नै यसबाट हामीले सीपी बराबर एसपी माइनस एल, एसपी माइनस पी, यहाँबाट सीपी बराबर एसपी प्लस एल। यसरी हामी यो छोटो छोटो प्रश्नहरूका हाम्रो यो फर्मुलाहरू सजिलै फाइन्ड आउट गर्न सक्छौँ। अब कुरो आयो जहिले पनि नाफा घाटा क्रय मूल्य विक्रय मूल्यको जुन कुरा हो यसमा नाफा र घाटा प्रतिशतमा पनि व्यक्त गरिन्छ। अर्थात् नाफा घाटा 100 मा कति नाफा वा कति घाटा भयो भन्ने भनिन्छ। त्यसो भए कुनै पनि सामानको नाफा वा घाटाको कुरा गर्दा किनेको मूल्यको आधारमा मात्र हामी नाफा घाटा गर्न सक्छौँ। कतिमा किनेर ल्यायो जबसम्म हामीलाई थाहा हुँदैन तबसम्म हामी नाफा भयो कि घाटा भयो त्यो कुरा हामी पत्ता लगाउन सक्दैनौँ। त्यसो भए नाफा वा घाटा क्रय मूल्यको आधारमा हुने भएको हुनाले हाम्रो नाफा वा घाटा जुन प्रतिशत हो त्यो क्रय मूल्यको आधारमा हामी निर्धारण गर्छौँ। यसरी हेर्दा प्रतिशत नाफा बराबर वास्तविक नाफा, वास्तविक नाफा भनेको एसपी माइनस सीपी यो हो का मुनि क्रय मूल्य इन्टु 100%। यसको आधारमा हामी वास्तविक नाफा प्रतिशत निकाल्छौँ। त्यस्तै नै घाटा प्रतिशत लस बराबर वास्तविक घाटा अपॉन क्रय मूल्य इन्टु 100%। यस किसिमले हामीले नाफा प्रतिशत, घाटा प्रतिशत, नाफा मूल्य, घाटा मूल्य आदि इत्यादि हामी फर्मुलाहरू सजिलै फाइन्ड आउट गर्न सक्छौँ। अब यो भन्नुको मेरो उद्देश्य के हो त भन्दाखेरि भाइ बहिनीहरूलाई समूह क मा प्रायसो एउटा प्रश्न नाफा नोक्सानको हुँदो रहेछ जुन फर्मुलासँग सम्बन्धित हुन्छ। विद्यार्थीले फर्मुला जानेको छ कि छैन भन्ने थाहा पाउनको लागि
उसको ज्ञान छ कि छैन भने जानकारी प्राप्त गर्नको लागि यससँग सम्बन्धित प्रश्नहरू राखिएको हुन्छ। जस्तै मैले पनि तपाईहरुको लागि केही प्रश्नहरू यहाँ ल्याएको छु। जस्तै पहिलो प्रश्नमा छ रु x मा किनेको क्याल्कुलेटर रु y मा बेच्दा कति नाफा हुन्छ? ध्यान दिएर हेरौँ। अब x मा किनेको क्याल्कुलेटर भन्नाले क्रय मूल्य x, y मा बेच्दा भन्नुको विक्रय मूल्य y। त्यसो भए नाफा बराबर SP माइनस CP अर्थात y माइनस x भयो। किनभने विक्रय मूल्य बेच्दा विक्रय मूल्य y छ, क्रय मूल्य x छ, त विक्रय मूल्यको ठाउँमा y, क्रय मूल्यको ठाउँमा x राख्यो भने नाफा होला हुन्छ भनेपछि P बराबर SP माइनस CP, y माइनस x भयो। त्यसैले मानौ 2 नम्बरमा लेखिएको छ रु P मा किनेको घडी Q% नोक्सानमा बेच्दा विक्रय मूल्य निकाल्नुहोस् भनेको छ। अब P मा किनेको घडी Q% नोक्सानमा बेच्दा, ध्यान दिएर बुझौँ। अब नोक्सान प्रतिशत दिएको छ, त नोक्सान प्रतिशतलाई फर्मुला यहाँ छ। जस्तै के दिएको छ? P मा किनेको घडी CP बराबर RSP, रु Q% नोक्सानमा बेच्दा लस प्रतिशत बराबर Q%, बीमु कति होला? SP बराबर वाट। अब लस प्रतिशत निकाल्ने फर्मुला त हामीसँग छ। कति छ? लस प्रतिशत बराबर वास्तविक घाटा अपन क्रय मूल्य इन्टु 100। त्यसो भए हाम्रो L% L भनेको L% बराबर वास्तविक घाटा लस बाई CP इन्टु 100%। अब यो दुवैतिरको पर्सेन्टलाई मैले हटाइदिएँ। कति छ लस? Q%, त Q बराबर लस थाहा छैन, SP भनेको P इन्टु 100। लस बराबर कति आयो त? QP बाई 100। QP बाई 100 आयो लस। त्यसो भए विक्रय मूल्य कति भयो त? SP बराबर, अब SP को फर्मुला लस भएको ठाउँमा CP माइनस L। CP कति हो? P हो, त P माइनस QP बाई 100 अर्थात P कमन लियो भने P कमन लियो 1 माइनस Q बाई 100। यसरी यति भयो विक्रय मूल्य। यसरी पनि गर्न मिल्छ, यसलाई अर्को तरिकाले पनि गर्न मिल्छ। जस्तै नाफा वा घाटा प्रतिशत क्रय मूल्यमा हुन्छ। त्यसो भए डाइरेक्ट मैले घाटा निकाल्ने, घाटा बराबर CP को L% यसरी, या नाफा बराबर CP को नाफा %। अब CP कति हो त? P हो, त P को L Q%, Q बाई 100 अर्थात PQ बाई 100। यति भयो घाटा। अब हामीलाई विक्रय मूल्य निकाल्नु भनेको छ, त SP बराबर CP माइनस लस। त्यसो भए CP कति हो त? P हो, त P माइनस PQ बाई 100। आइहाल्यो नि यही कुरा। त्यसो भए P कमन लियो 1 माइनस Q बाई 100। अझ यसलाई मल्टिपल गरेर गर्दा y एलसीएम लिएर यसरी पनि लेख्न मिल्छ, 100 माइनस Q बाई 100। यसरी पनि गर्न मिल्छ। त यसरी हामीले छोटो प्रश्नहरू गर्न सक्छौं। जस्तै 3 नम्बरमा दिएको छ हेरौं, एउटा किताबको विक्रय मूल्य रु S भए, घाटा रु L भए क्रय मूल्य निकाल्नुहोस्। अब घाटा पनि दिएको छ,
विक्रय मूल्य पनि दिएको छ, क्रय मूल्य निकाल्नु भन्छ। त क्रय मूल्य बराबर एसपी प्लस एल, यही दिएको छ। त एसपी भनेको हाम्रो यस घाटाहरू एल बराबर एल, त्यसो भए एसपी को ठाउँमा एस प्लस एल, एन्सर भइहाल्यो 1 नम्बर खाले। त्यस्तै नै लास्ट 4 नम्बरमा हेरौँ, एउटा कलम रु एक्स मा किनेर रु वाई नाफा हुने गरी बेच्दा नाफा प्रतिशत निकाल्नुहोस्। एक्स मा किनेर क्रय मूल्य दिएको छ, वाई मा बेच्दा नाफा प्रतिशत, नाफा प्रतिशत निकाल्ने वास्तविक नाफा वाई, त्यहाँ दिएको छ वाई, क्रय मूल्य एक्स इन्टु 100 अर्थात् वाई बाई एक्स इन्टु 100 सिद्धियो। यति हो हाम्रो हिसाब। यसरी हाम्रो अति छोटो प्रश्न 1 नम्बर खाले प्रश्नहरू सूत्रमा आधारित प्रश्नहरू दिन्छ, जुन हामीले यसरी हामी गर्न सक्छौँ। अब अर्को कुरो गरौँ भाइ बहिनीहरू। अब हामी समूह ख अन्तर्गत अलि लामो प्रश्न, थोरै लामो 2 अङ्कसम्म 2 अङ्कको प्रश्नहरूको बारेमा यहाँ छलफल गर्नतिर लागेको छु, जसमा पहिलो प्रश्न छ, एउटा मेसिनको क्रय मूल्य रु 375 छ र यसलाई 20% नाफामा बेच्यो भने यसको विक्रय मूल्य कति हुन्छ? ध्यान दिएर बुझौँ। प्रश्न हल गर्दाखेरि केही कुरामा ध्यान दिनुपर्छ। त्यो कुरो के हो भने प्रश्नमा के दिएको छ त्यसको विश्लेषण पहिला गर्ने, के दिएको छ त्यो कुरा पहिला ज्ञान प्राप्त गर्ने। दोस्रो कुरा कि दिएका कुराहरूबाट के निकाल्नु छ, व्हाट टु फाइन्ड आउट, त्यो जान्नु पर्यो। त्यो निकाल्नु पर्ने जुन हाम्रो प्रश्नमा दिएको छ त्यसको लागि सम्भावित सूत्रहरू, तरिकाहरू के छ त्यसको स्पष्ट विवेचना गर्ने। यो कन्डिसनमा यो फर्मुला, यो कन्डिसनमा यो फर्मुला भने क्लियर विवेचना गर्ने। विवेचना गरिसकेपछि ती मध्ये विवेचना गरेका उपायहरू मध्येको सबभन्दा सरल उपायको छनौट गर्ने अनि मात्र त्यो समस्या समाधान गर्नतिर लाग्ने। जस्तै पहिलो हिसाबमा दिएकोमा एउटा मेसिनको क्रय मूल्य रु 375। अब मैले यहाँ लेख्न सुरु गरेँ, क्रमु, यसलाई अङ्ग्रेजीमा भन्छ सीपी बराबर रु 375। यदि यसलाई 20% नाफामा बेचियो, नाफा प्रतिशत नाफा है P%, 20% बेचियो भने विक्रय मूल्य कति होला? बीमो एसपी बराबर व्हाट? अब यहाँ पहिलो काम भयो, दिएका समस्यालाई मैले लेखेँ। अब दोस्रो काम के दिएको छ त? क्रय मूल्य र नाफा प्रतिशत दिएको छ। यसको लागि सम्भावित सूत्रहरू के हुन् त, उपायहरू के हुन् त भन्दाखेरि मैले दुईटा उपाय देखेँ। एक, नाफा वा घाटा विक्रय मूल्यको आधारमा हुन्छ, त्यसो भए क्रय मूल्यबाट को आधारमा नाफा वा घाटा रकम निकाल्ने। जस्तै मैले पहिलो काम गर्दैछु, ध्यान दिएर हेर, नाफा बराबर क्रमको नाफा पर्सेन्ट जहिले पनि, वा घाटा बराबर क्रमको घाटा पर्सेन्ट हुन्छ। त्यसो भए क्रमको नाफा पर्सेन्ट त क्रम कति हो? 375 को नाफा प्रतिशत कति हो? 20। त 20 का मुनि 100, प्रतिशत हटाउनलाई 100 राख्नु पर्यो। अब यो
20 एकाने 20, 20 पंचे 100, नजाने क्यालकुलेटरमा यो र यो गुणा गर्ने 100 ले भाग गरिदिने। जस्तै 375 इन्टु 20 डिवाइड बाई 100, 75 रुपैयाँ आयो। 75 रुपैयाँ के आयो त? नाफा आयो। अब 75 रुपैयाँ नाफा आयो भने यसलाई रु राखौँ। 75 रुपैयाँ नाफा आयो भने अब बिमु निकाल भनेको छ। त्यसो भए बिमु बराबर, बिमु निकाल्ने सूत्र के हो? क्रमु प्लस नाफा। यसरी त क्रमु कति हो त? रु 375 प्लस रु 75 बराबर कति आयो त? रु 450। यसरी हामीले बिमु निकाल्ने एउटा तरिका होइन। अर्को तरिकामा जाने हो भने हामीले अघि भर्खर गरेका थियौं, हाम्रो नाफा वा घाटा प्रतिशत दिएको बेलामा बिमु बराबर हुन्छ एसपी बराबर हुन्छ 100 माइनस एल, 100 प्लस p% अफ सीपी। यो हुन्छ 100 प्लस p बाई 100 इन्टु सीपी हुन्छ। त्यसो भए किनभने नाफा वा घाटा त प्रफिटमा हुन्छ, नाफा वा घाटा त हाम्रो क्रय मूल्यमा हुन्छ। त क्रय मूल्यको p%, त्यसो भए यसलाई हामी 100 प्लस p भनेको 20 बाई 100 इन्टु 375 रुपैयाँमा आयो। कति भयो त? 120 बाई 100 इन्टु 375। अब कति आउँछ? क्यालकुलेटरमा हानिहालौँ। 120 इन्टु 375 डिवाइड 100, 450 आयो। यसरी पनि गर्न मिल्छ। अर्थात् हामी यो जुन फर्मुला अहिले लेख्यौं, यो फर्मुला कहाँबाट आयो भन्दाखेरि अघि हामीले लेखेका थियौं, याद गरौँ। p% बराबर के लेखेका थियौं? p बाई cp इन्टु 100 यो लेखेका थियौं। तो p% बराबर p बाई cp इन्टु 100। यो अब हामी एसपी को फर्मुला लगाउने हो भने एसपी बराबर cp प्लस p। अब p भनेको के हो त? p भनेको त या प्रॉफिट भनेको के हो त? प्रॉफिट बराबर यहाँ के हुन्छ? प्रॉफिट बराबर p% इन्टु cp बाई 100 हुन्छ। अर्थात् p% यो हुन्छ। अब यो cp प्लस p को ठाउँमा यो भ्यालु राख्दिउँ, p% इन्टु cp बाई 100। त्यसो भए cp कमन आयो, 1 प्लस p% बाई 100। अब हेरौँ त 100 प्लस p बाई 100 आयो नि। यहाँ यो पर्सेन्टेज दुईभित्र हटाउँदाखेरि हाम्रो यो पर्सेन्टेजलाई 100 राखेर हटाउँदाखेरि हाम्रो यो त आयो नि p बाई 100। p भनेको यहाँ पर्सेन्टेज हो, p% हो। त्यसो भए यसलाई मैले लेख्न के पाएँ त?
100 प्लस p% बाई 100 इन्टु CP यसरी लेख्न पाएँ नि, यसरी लेख्न पाएँ नि। यही फर्मुला मैले यहाँ युज गरेको छु, 100 प्लस p बाई 100 टाइम्स CP। p भनेको पर्सेन्टेजमा दिएको प्रोफिट हो, यो पर्सेन्टेज प्रोफिट हो यो। अब यो तरिका र यो तरिका जुन तरिकाबाट गरे पनि हुन्छ, 2 नम्बर खालको प्रश्न हो, त्यही भएर हामी दुवैमध्ये जुन प्रश्न लगाए प्रोसेस गरे पनि हुन्छ। ल अब अर्को प्रश्न गरौँ भाइ बहिनीहरू। अब दोस्रो हिसाबमा जाउँ। सीताले एउटा घडी रु 1200 मा किनेर 1500 मा बेच्दा कति प्रतिशत नाफा गरिन् भनेको छ। किनेर बेच्दा 1200 मा किनेर 1500 मा बेच्दा भन्नुको अर्थ किनेको मूल्य थोरै छ, बेचेको मूल्य धेरै छ। त्यसो भए किनेको भन्दा बेचेको धेरै भयो भने नाफा हुने भयो, स्वतः हुने भयो। त्यसो भए यसलाई मैले यहाँ सल्युसन गरेर देखाउँदैछु तपाईहरुलाई। क्रमु CP बराबर रु 1200, बीमु SP बराबर रु 1500। त्यसो भए नाफा P बराबर व्हाट? नाफा प्रतिशत निकाल। ल प्रतिशत नाफा P% बराबर व्हाट? अब नाफा प्रतिशत निकाल्नको लागि नाफा पहिला चाहियो, किनभने वास्तविक नाफा बाई क्रय मूल्य इन्टु 100 हुन्छ। त्यसो भए पहिला हामी नाफा निकालौं। नाफा रकम प्रॉफिट बराबर SP माइनस CP। SP भनेको रु 1500 माइनस रु 1200 कति आयो त? 300 नाफा भयो। वास्तविक नाफा भयो 300। त्यसो भए प्रतिशत नाफा बराबर के छ फर्मुला? रियल प्रॉफिट वास्तविक नाफा बाई क्रय मूल्य इन्टु 100%। यो हाम्रो फर्मुला हो। त्यसो भए यो के हुने भयो त? इन्टु 100 राखौँ, 100% नगर 100। अब वास्तविक नाफा कति त? 300 बाई क्रय मूल्य कति? 1200 इन्टु 100 कति आयो त? कति आयो? यो 100% राख्नुपर्छ, राख्दिउँ राम्रो हुन्छ। पर्सेन्ट हटाउन पनि पाइन्छ दुईतिर, त्यही भएर मैले विचार गरेको। 20 काट्यो, 12 ले खान्छ 300 लाई, 300 भाग 12 25 पटक खाँदो रहेछ। कति आयो त? 25%। अर्थात् P% बराबर भयो कति पर्सेन्ट? 25% आयो। यसरी हामीले यो हिसाबलाई गर्न सक्छौं। अब नम्बर 3 मा जाउँ। एउटा घडी रु 500 मा किनेर विक्रय मूल्यको 20% नाफा हुने गरी बिक्री गर्दा कति नाफा भएको होला? ध्यान दिएर, अलिकति क्रिटिकल छ यसमा थोरै। एउटा भाइ बहिनीहरु, अब एउटा घडी रु 500 मा किनेर विक्रय मूल्यको 20% विक्रय मूल्यको, ध्यान दिएर बुझौं, यो एउटा कन्डिसनल छ। विक्रय मूल्यको 20% नाफामा हुने गरी बेच्दा, अब विक्रय मूल्य कति हो त? थाहा छ? थाहा छैन। त्यसो भए यस्तो बेलामा विक्रय मूल्यलाई मान्नु पर्छ हामीले। जस्तै यसरी
मानौ विक्रय मूल्य SP बराबर X रुपैयाँ मान दिए। त्यसो भए नाफा कति भयो रे? विक्रय मूल्यको 20% नाफा बराबर SP को 20%, यही भने हैन? त्यसो भए SP कति हो? X हो। त रु X को भनेको इन्टु 20, यो प्रतिशत हटाए तल 100, 20 एकाने 20, 20 पंचे 100 भन्नाले रु X बाई 5 आयो। यति हाम्रो नाफा भयो। अब भन्छ क्रय मूल्य दिएको छ, CP बराबर रु 500 दिएको छ। त्यसो भए अब प्रॉफिट भएको बेला हाम्रो फर्मुला त याद छ, के हुन्छ? SP माइनस P बराबर CP, अर्थात P बराबर SP माइनस CP, एउटै कुरा हो। त्यसो भए SP कति हो? X हो। P कति आयो? X बाई 5। CP कति हो? 500 हो। यो कति आयो त? 5X माइनस X बाई 5 बराबर 500। त्यसो यो के भयो त? 4X बाई 5 बराबर 500 और X बराबर कति आयो त? 500 इंटू 5 का मुनि 4, अर्थात यो भयो, गुणा गरिदिए होला क्याल्कुलेटरले, कति आयो? 500 इंटू 5 डिवाइड बाई 4, 625 आयो। 625 के आयो? X आयो, अर्थात X के हो? बिमु। हामीले के निकाल्नु छ? बिक्री गर्दा कति नाफा भएको होला, अर्थात नाफा निकाल्नु छ, यो निकाल्नु छ। त्यसो भए नाफा P बराबर X बाई 5, X भनेको 625 बाई 5, अब यसलाई 5 ले भाग गरिदिउँ, डिवाइड बाई 5, 125 आयो। देयरफोर नाफा बराबर रु 125 सिद्धियो। यति हाम्रो हिसाब भयो। ल अब हामी यस्तो प्रश्नहरू, लह छोटो छोटो प्रश्नहरू हामी गर्दै जाँदैछौँ। अब अर्को प्रश्न हेरौँ यसको।